एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले संघीयतामा निजामती कर्मचारीको व्यवस्थापन गर्न आवश्यक मापदण्ड बनाउन सरकारसँग माग गरेको छ। कर्मचारीको व्यवस्थापन गर्दा रोजाई तथा छनौटको अवसरमै प्राथमिकता दिएर गरिनुपर्छ। यो के त पुगेका कर्मचारीहरूलाई प्रदेशमा समायोजन गर्दा एक तह बढुवाको अवसर प्रदान गरिनुपर्दछ। हरेक तहमा लोक सेवा आयोग मार्फत स्थायी कर्मचारी पदपूर्ति गरिनुपर्छ। हाल फाइलमा आएको सेवा सुविधा नगर्नाई सेवाको सुरक्षा हुनुपर्दछ। संगठनले लोक सेवा आयोग मार्फत राज्यका हरेक तहमा स्थायी कर्मचारी पदपूर्ति गर्न पनि आग्रह गरेको छ। रातोपानी।